जसको कारणले गर्दाखेरि के भने श्रीमान रविले विष खाएर के आत्महत्या गरे। घटनाको विषयमै अलिकति बताउँ। यो रविको जो के परिवार छ, एउटा के गाउँको एउटा मध्यमवर्गीय के एउटा परिवार हो र ऊ एउटा के पढे लेखेको केदेखि युवा हुन् र उनको के विवाह के रञ्जनासँग के भयो। रञ्जनासँग भइसकेपछि दुवै के भनेदेखि श्रीमान श्रीमतीको रविको र रञ्जनाको उनीहरूको बिचु के रह्यो भने विदेशमा अस्ट्रेलिया गएर पढ्ने, तीबाट के भनेदेखि नोकरी गर्ने र तीबाट के आफ्नो भविष्य के उज्जवल बनाउने भन्ने सपना देखेर पहिला उनीहरूले के भने रञ्जनालाई के भनेदेखि अस्ट्रेलिया के पठाए र त्यो पठाउँदाखेरि रविको परिवारले सम्पूर्ण खर्च गरेको र 50,00,000 खर्च गरेको, अहिले पनि उनको के भनेदेखि जुन घर छ त्यो घर चाहिँ धितोमा रहिरहेको, त्यो कर्जा के बुझाउन के नसकेको स्थिति हो भन्ने कुरा पनि अहिले के आइरहेको छ। र त्यहाँ के भने गइसिसकेपछि कि रविना के भनेदेखि जुन जसरी के भनेदेखि अस्ट्रेलिया के गइसकेपछि उनको दिमाग उसमा परिवर्तन भयो र उनले जसरी के भनेदेखि श्रीमानले उप्रति माया गर्थ्यो तर के भनेदेखि रवि रञ्जनाले रविप्रति माया गर्न के छोडिदिएको भन्ने कुराको छ। र नेपाल आइसकेपछि चाहिँ फेरि पनि आफ्नो श्रीमतीलाई कन्भिन्स गर्नको लागि, आफ्नो वैवाहिक जीवनलाई सुमधुर बनाउनको लागि रविले अथक प्रयत्न गरे, तर जुन दिन उनले के भनेदेखि आत्महत्या गरे त्यो दिन चाहिँ उनले कुनै यस्तो किसिमको अप्रिय कुरा सुने। त्यो अप्रिय कुरा सायद रञ्जनाबाट नि सुनेको हुनसक्छ, त्यो कुरा त अहिले डिस्क्लोज भएको छैन, त्यो कुरा अथवा अन्य स्रोतबाट नि सुनेको हुनसक्छ। त्यो भनेको के भने उनले के भनेदेखि रञ्जनालाई सधैँ आफ्नो जीवनभरि नै गुमाइसकेको स्थिति उसले जुन थाहा पाए, त्यो पीडा चाहिँ खप्न नसकेर उनले के भनेदेखि आत्महत्या गरेको भन्ने कुरा आएको छ। त्यस कारण यो के भने नेपाली समाजको एउटा के भनेदेखि नौलो घटना पनि हो र हाम्रो के भनेदेखि पारिवारिक जीवन, श्रीमान र श्रीमती बिचको सम्बन्ध कस्ता कस्ता कारणहरूले बिग्रिँदैछ र समाजमा कस्तो किसिमको विकृति ल्याउँदैछ भन्ने यो एउटा के भनेदेखि उदाहरणीय र मननीय घटना हो। जस्तो यो घटना घटिसकेपछि रविकान्तको परिवारले चाहिँ रञ्जना मैनालीको कारण, यानि कि बुहारीको कारण यो सब भयो भनेर एउटा आत्महत्या दुरुत्साहनको एउटा मुद्दा पनि दर्ता गरे। दर्ता गरिसकेपछि मुद्दाको केही दिनमै उनी 1,00,000 धरौटीमा छुटिन्। अहिले अदालतको यो निर्णयप्रति पनि एउटा प्रश्न चिन्ह उठेको छ, कहीँ त्यहाँभित्र पनि पैसाको चलखेल अथवा यस्तो पनि भएको हुनसक्छ भन्ने कुराहरू पनि आएको छ, के भन्नुहुन्छ यो विषयमा? अब कैयौँ कुराहरू त के भने अदालतमा विचारधीन रहेको मुद्दा जुन छ, जो मुद्दाको विषयमा जहाँ के भने पैसाको जुन चलखेलको कुरा छ बिना आधार, त्यसै के भनेदेखि भन्नु पनि के भनेदेखि हामी फेरि कानुन व्यवसाय यस क्षेत्रमा काम गर्ने मान्छेले भन्न मिल्दैन। तर यसको मतलब यो पनि होइन कि अहिले न्यायपालिका चाहिँ भ्रष्टाचार मुक्त छ भन्ने कुरा पनि होइन। पैसाको चलखेल र नेपालमा के भने भ्रष्टाचारले त नेपालमा हर क्षेत्रलाई गाजेको छ। त्यसैले मान्छे के गर्छ भने अहिले पनि आम जनताको धारणा के रहेको छ भने अदालतबाट जनताले सोचे अनुसारको कुनै निर्णय आएन भने त्यहाँ पक्कै के भनेदेखि आर्थिक चलखेल भएको छ भनेर अनुमान गर्छ। कहिलेकाहीँ नभएको भए पनि त्यस्तोमा न्यायाधीशले के गर्नुपर्छ भनेदेखि त्यस्तो आरोपहरू के बेहोरहरू के पर्छ। अब यो चाहिँ के हो भने जस्तो एउटा कुरा भनौँ, यो कानुनको के भने व्यवस्थाको कुरा गरौँ। यो अहिलेको कानुनमा जुन पहिला त्यस्तो कानुन थिएन, अहिले कानुनमा के व्यवस्था छ भने कुनै व्यक्तिको कारणले कसैले आत्महत्या गरेको छ भने त्यो आत्महत्या गर्न बाध्य पार्ने, दुरुत्साहन गर्ने मानिसलाई 5 वर्षसम्म कैद र 50,000 रुपियाँसम्म जरिवाना भन्ने कानुनी व्यवस्था छ। अब यहाँ रविको के भने कि उहाँको पिताजी उहाँको परिवारजनको के भने के दाबी छ भने कि रविको जुनले आत्महत्या गरे विष खाएर मरे त्यो चाहिँ बुहारीले गरेको दुर्व्यवहारको कारणले। अझ के भने एउटा अपुष्ट कुरा त के आइरहेको छ भने कि रञ्जनाको अस्ट्रेलिया गएपछि कुनै अर्को तेस्रो पुरुषसँग सम्बन्ध रहेको, त्यो आघात खप्न नसकेर के भनेदेखि विष खाए सेवन गरेर आत्महत्या गरेको भन्ने कुरा नै आएको छ। तर यो अब के हो त्यो त अहिले तथ्य के त्यसलाई भने एउटा अनुमानित एउटा के भने चर्चाको के भने विषय के भने बनेको छ। भएको कुराले त्यो उनीहरूको के भनेदेखि रञ्जनाकै कारणले छोरो के भनेदेखि हामीले गुमाउनु परेको भन्ने छ, त्यही उनीहरूले मुद्दा दिएर चलेको पनि हो। अब रञ्जनाको भनाइ के रहेको छ उनको आइरहेको छ भने मेरो कारणले होइन भन्ने किसिमको कुरा के भने आइरहेको छ। तर के भने
रविले आत्महत्या गरेको कुरा त के भनेदेखि सत्य हो, आत्महत्या गरे, आफै मरेको त उसको स्वाभाविक मृत्यु त होइन। अब कि त ऊ रञ्जनाको कारणले मरे, कि ऊ के भनेदेखि आफ्नो कारणले मरे। अहिलेसम्म आएको कुरामा त रञ्जनाकै कारणले के अरे मरेको भन्ने मुद्दा पनि चल्यो नि त, चल्यो। सँगसँगै केही मेसेजहरू पनि आए, जुन मेसेजहरूमा पनि अब म तसँग छैन भने यस्तो होइन, दुईजनाको मेसेजहरू ती पनि सार्वजनिक भइसकेको छ होइन। त्यसले गर्दाखेरि यो त आत्महत्या दुरुत्साह नै हो। यस्तो समयमा एउटा रञ्जनाको बयानको आधारमा 1,00,000 धरोहरमा त्यसरी बाहिर निकाल्दाखेरि ती केही प्रमाणहरू पनि नष्ट हुने सम्भावना हुँदैन र अहिले एकदम तपाईँले भन्नुभयो। यसमा भएको हुनाले के भने कि रञ्जनाले अब के भनेदेखि अहिलेसम्म त्यो भन्न सकेकै छैनन् कि मेरो कारणले होइन, त्यो के भनेदेखि रविको मृत्यु चाहिँ अन्य कारणले उसले आत्महत्या किन गरेको हो भने त अहिलेसम्म उसले भने छैन। भएको हुनाले रवि त के भने कि त के भने अर्को कारणले भयो, कि त के भनेदेखि रञ्जनै कारणले भयो। अब रञ्जनाले अर्को कारण भन्न सकेकै छैनन् र अर्को त्यो कारण थियो भनेर भन्न नसकेको अवस्थामा त उसको के भनेदेखि आत्महत्याको जिम्मेवार त रञ्जना हुन् भन्ने कुरा सरस्वती रातगेरि देखिन्छ। अब यस्तो स्थितिमा चाहिँ कस्तो भने जुन अदालतले अहिले के भने जुन धरोटीमा अहिले अदालतले रञ्जनालाई छोड्नुको अर्थ उनले के भने केसबाट के भने सफाई पाइन् भन्ने कुरा होइन। यो त के भने मुद्दा अनुसन्धानको क्रममा हो। अब कुनै अब अहिले रञ्जना 1,00,000 धरोटीमा छुटेकै छन्, प्रमाण बुझ्दै जाँदाखेरि अझ उनका के भने गहन प्रमाणहरू के भनेदेखि पेस भए भने फेरि पनि तुरन्त के भन्दा अदालतले उनलाई थुनामा राख्न सक्छ। फेरि पनि पछि के हो त मुद्दा फैसला हुँदाखेरि पनि यिनलाई के अरे 5 वर्ष कैद 50,000 जरिमाना गरे। त्यस कारण अहिले मुद्दा टुङ्गिसकेको होइन, तर अहिले आम के भनेदेखि एउटा भ्रम चाहिँ के सिर्जना भयो भने 1,00,000 धरोटी माग्नु भनेको त र छोडिदिनु भनेको त रञ्जनालाई के भने निर्दोष देख्नु जस्तो हो भन्ने किसिमको के भने बाहिर सन्देश गयो। सन्देश गएको हुनाले चाहिँ अहिले के भने एउटा उनको परिवारजन पनि निराश भएको छ, आक्रोश भएको छ। ऊ त भयङ्कर ठुलो पीडामा छ नि, जो एउटा जवान छोरो थियो 50,00,000 खर्च गरेर के भनेदेखि बुहारी अस्ट्रेलिया पढ्न पठाइयो, अब बुहारी पनि रहेनन्, पैसा पनि रहेन, सबभन्दा महत्त्व आफ्नो त के भनेदेखि एउटा छोरो मर्यो, अनि त्यसपछि ती बुढा बाउ आमाले एउटा पुत्रसो सबभन्दा मान्छेलाई पीडाजनक कुरा के हुन्छ नि त्यही कुन हुन्छ भनेदेखि पुत्र शोक हुन्छ। आफ्नै जन्माएको छोरो आफ्नै अगाडि मरेको त्यही पुत्र शोकबाट अहिले रविकान्तको जो परिवार चन्द्रकान्तको परिवार अहिले गुज्रिरहेको छ। म यहाँनिर के भन्छु अब यही भन्दै तपाईँलाई त्यो भएको हुनाले के हो भने अहिले चाहिँ के भनेदेखि जुन धरोटीमा 1,00,000 धरोटीमा के छुट्दाखेरि चाहिँ उहाँको परिवार पनि मर्मान्त भएको, समाजले पनि के हो त भने के हो यो यसरी के भने यस्तो कसुरदार मान्छे अपराधी मान्छेलाई छुट्दिने भन्ने किसिमको सन्देश गएको छ। तर के हो भने अहिले नै के हो भने त्यो केसबाट उसले के भने सफाई पाइसकेको के भनेदेखि होइन, अहिले पनि उनी पक्राउ पर्न सक्छन्, सजाय हुन सक्छ। जुन कुरा यहाँले भनिरहँदाखेरि होइन, अब रविकान्त जसको मृत्यु भइसकेको छ, परिवार एकदमै गरिब परिवार होइन, 50,00,000 खर्च भएको छ बुहारीको लागि भनेर होइन, अस्ट्रेलिया पढ्न पठाउनको लागि त्यहाँ विभिन्न समयमा पैसा पठाइरहँदाखेरि धेरै खर्च भएको छ। अब पक्राउ भएर जस्तो आत्महत्या दुरुत्साहनको यदि उनलाई सजाय भयो भने पनि 5 वर्ष सजाय जेल सजाय त्यसपछि केही रकम मात्र जरिमानाको जुन छ त्यो 50,00,000 फेरि त्यो जस्तो घरबार जुन उनीहरूको त धितोमा छ होइन, अहिले ऋण लिएका छन् त्यहाँबाट त्यो फिर्ता आउने अवस्था रहन्छ रहँदैन के रहन्छ? फिर्ता पाउने भन्ने किसिमको कानुनमा त्यस्तो किसिमको व्यवस्था के नै छैन। भनेपछि जुन धितो रहेको घर त्यो 50,00,000 फिर्ता होला होइन, र भोलिको दिनमा त्यो फिर्ता त्यो धितो रहेको घर फिर्ता गर्ने त्यो चाहिँ चान्सेस त्यो कानुनबाट त्यो चाहिँ त्यो छैन। अब यसले के देखाउँछ भने आखिर यसबाट त के देख्यो, मारमा त पऱ्यो एउटा उहाँको परिवार जुन छोरो पनि गुमो, आफूले लयरको के भने जुन के भने लगानी गरेर के भने श्रीमतीलाई विदेश के अथवा बुहारीलाई विदेश पढ्न के भने पठाएको उसको के भनेदेखि जुन सम्पत्ति के भनेदेखि त्यहाँ पनि गुमो, दुइटै गुमो नि त घुम्दाखेरि। अब यसले चाहिँ के देखाउँछ भने कानुनको माग गर्छ। अवस्थाले के हुन्छ भने कानुन चाहिँ जस्तो कि यही मैले भन्नु यो आत्महत्या दुरुस्थानको विषय पहिला कानुन थिएन। कानुन के हो त भने अब आवश्यकता भयो नि त मान्छे धेरै के मर्न थाले त भन्दाखेरि अर्को व्यक्तिको कारणले गर्दाखेरि मान्छे के भने आत्महत्या गर्न थालेपछि यो कानुन आयो। यस्तै कुरा अहिले जुन क्षतिपूर्तिको कुरा गर्नुभयो, यस्तो स्थितिमा क्षतिपूर्ति पनि के भनेदेखि पाउने त्यस्तो कानुनको पनि अब माग होला।
संविधानमा मात्र नभएर व्यवहारमा पनि लागू हुन आवश्यक छ. मैले ठ्याक्कै यही कुरा गरिरहँदाखेरि चितवनको अर्को घटना सम्झेँ. योभन्दा अगाडि शालिग्राम पुडा सैनी जसको आत्महत्या भएको होइन, हत्या आत्महत्या विभिन्न कुराहरू हुँदाखेरि आत्महत्या दुरुत्साहन भनेर रवि लामिछाने लगायत अरू दुईजना युवराज कणेल अस्मिता कार्कीलाई पक्राउ गरिएको थियो. त्यतिखेरसम्म पनि त्यहाँ हिरासतमा राखिएको थियो. 5 लाख र 3 लाख धरौटी अनि साधारण तारिखमा छोडियो. यो घटना दुईटा घटना दुईटै आत्महत्या दुरुत्साहनको कुरा छ. कतिको मिल्दो जुल्दो के भन्नुहुन्छ यो? अब मुद्दा चलेको चाहिँ के भने एउटै कानुन अन्तर्गत हो, तर त्यो दुईटाको के भनेदेखि प्रकृति भनेको नै फरक पर्छ. यो के भने रविको के भने आत्महत्या, यसको पनि रवि नै छन्, रविको जुन के भनेदेखि आत्महत्या, रञ्जना र रविको जुन केस छ, यसमा चाहिँ के देखिन्छ भने प्रत्यक्ष रूपमा अन्य कारण देखिँदैन. त्यो के देखिन्छ भनेदेखि रञ्जनाले दिएको के भनेदेखि जो पीडा, त्यसलाई के भने सहन नसकेर चाहिँ के भनेदेखि रविले के आत्महत्या गरेको देखिन्छ.